फाइलमहरूको पै अब पछि हामी फाइलमको क्यारेक्टरहरू पढ्दाखेरि एनालिडामा यो अर्थमकै क्यारेक्टरहरू जम्मै आइहाल्छ होइन ल अब हामी यसको मैले के भन्दै थिएँ सिटेको बारेमा भन्दै थिएँ ल र सिटेहरू भनेका चाहिँ के रहेछ त अर्थमको था? लोकोमोटरी अर्गेन्सहरू हुन् अर्थम केले हिँड्छ त सिटेले गर्दा हिँड्छ हो किन भन त सिटे भयो भने अर्थम हिँड्न सक्छ क्रलिङ गर्छ वाकिङ भन्न हुँदैन अर्थमको हामीले बायोलोजीको टर्ममा के भन्नुपर्छ क्रलिङ भन्नुपर्छ त्यसलाई है क्रलिङ गर्छ र अर्को कुरो भनेको मैले तिमीलाई अलिकति अघि यहाँनिर मैले यो माउथ बनाएँ र यो हाम्रो सुरुको चाहिँ यो फर्स्ट सेगमेन्ट भएकोले हेर त यो फर्स्ट सेगमेन्ट भएकोले यो सिटे भनेको कुन कुन सेग्मेन्टमा हुँदैन भन त मलाई फर्स्ट लास्ट र कुन सेगमेन्टमा हुँदैन अरे सिटेहरू भनेका फर्स्ट लास्ट र क्लाइटेलन रिजममा हुँदैनन् सिटे होइन फर्स्ट सेगमेन्टमा पनि हुँदैन लास्ट सेगमेन्टमा पनि हुँदैन र क्लाइटेलम रिजनमा पनि हुँदैन है सिटे है यो अर्थमको मैले अगाडिको अलिकति पोर्सन मात्रै बनाएको ल हेर अब सिटेहरू भनेको यो मिड डोर्सल यो मिड मेडियन रिजनबाट यस्तोमा यो यस आकारका सिटीहरू चाहिँ यहाँ हुन्छन् हेर मैले यहाँ सिटे बनाइदिएँ यहाँ टिक टिक मात्रै गर्छु मैले होइन यो सिटीहरू चाहिँ यसरी यो जसरी रिङ बनाएर यहाँहरू ओलीको केटाइन पेरि केटाइन भन्छ यस्तो सिटेको एरेन्जमेन्टलाई हेर त यस्तो एरेन्जमेन्टमा बसेका हुन्छन् अब यो भनेको मेरो यहाँनिर तानेर यहाँ बनाएको छ रिङ अफ सिटे भनेको छ हेर त यो मैले अहिले बनाएको त्यही हो यो भनेको तिम्रो माउथ यहाँ छ अर्थमको फर्स्ट सेगमेन्टको यो माउथ हो भनेपछि यो माउथभन्दा माथि चाहिँ अघि मैले माउथलाई नै प्रोस्टोमियम भने ठिकै छ माउथ पार्टमै भएको हो प्रोस्टोमियम चाहिँ यो चाहिँ प्रोस्टोमियम भनेको टङ जस्तो हो okay? क्या हाम्रो टङले जस्तो काम गर्छ त्यस्तै काम चाहिँ अर्थममा गर्छ यसले धुलोहरू अर्थमले खाँदाखेरि यो प्रोस्टोमियम भनेको फ्ल्याप लाइक यो स्किनको फ्ल्याप हो होइन यो चाहिँ के हो त यो चाहिँ फ्ल्याप अफ मसल हो फ्ल्याप भनेको के हो त मसलको सानो पत्र हो फ्ल्याप अफ मसल र यो चाहिँ मा मा के हुन्छ त माउथ माउथभन्दा मासतिर रिजनमा हुन्छ माउथको माथिल्लो रिजनमा हुन्छ माउथको टुप्पातिर हाम्रो माथि ओठमा जस्तै हाम्रो माथिल्लो ओठमा चाहिँ भए जस्तै यो माउथको पनि माथिल्लो ओठमा अर्थमको माउथको माथिल्लो ओठतिरको रिजनमा चाहिँ यो फ्ल्याप लाइक मसल्स हुन्छ जसलाई हामी के भन्छौँ त प्रोस्टोमियम भन्छौँ ल यो प्रोस्टोमियम भन्ने नाम चाहिँ के हो त यो यसलाई भनेको फ्ल्याप अफ मसललाई भनेको हो यो प्रोस्टोमियमको काम के हुन्छ भन्दाखेरि अर्थमले चाहिँ फिडिङ मेकानिजममा हेल्प गर्छ यसले अर्थमले चाहिँ माटोहरू खाँदाखेरि यो प्रोस्टोमियमले भित्र ठेलिदिने काम गर्छ माटोलाई है र अर्थम यो ओपन माउथ भइहाल्यो र अर्थमको पहिलो फर्स्ट सेगमेन्टलाई हामी के भन्छौँ त पेरिस्टोमियम भन्छौँ र फर्स्ट सेगमेन्ट लास्ट सेगमेन्ट र क्लाइटेलम रिजनमा चाहिँ के हुँदैन त सिटे हुँदैन होइन सिटे हुँदैन भनेर तिमीले बुझ्नु पऱ्यो र अर्को कुरो सिटे भनेको के अरे लोको मोटेरी अर्ग्यान अफ अर्थम हो र सिटेको आकार चाहिँ कस्तो हुन्छ हेर त मैले यसलाई ठुलो माइक्रोस्कोपमा हेर्न मिल्छ यसलाई माइक्रोस्कोपमा हेऱ्यो भने यस्तो आकारको देखिन्छ यस आकारको देखिन्छ यो यस आकारको देखिन्छ र आकार यो एकदम कडा हुन्छ सिटे भनेको एकदम कडा हुन्छ त्यही भएर अर्थमको ढाडतिर छाम् छाम् भने अर्थमको के हुन्छ भन्दाखेरि ढाड एकदम खस्रो देखिन्छ हामीलाई हाम्रो उसमा घोचे जस्तो लाग्छ हामीलाई कहिलेकाहीँ अर्थममा सर र हामीले अम्लाले यसरी सर्फेसलाई फिल गऱ्यौँ भने सर अम्ला चाल्यौँ भने चाहिँ त्यो सर्फेसले घोचे जस्तो लाग्छ त्यो भनेको यही सिटेले हो यो सिटे चाहिँ काइटिनले बनेको हुन्छ काइटिन भनेको के हो त एकदम कडा वस्तु हो काइटिनले बनेको हुन्छ काइटिन भनेको एकदम कडा वस्तु हो कडा खालको केमिकल कार्बोहाइड्रेट हो यो काइटिन भनेको र यो काइटिनले सिटे बनेकोले गङ्गाटाको ख पत्र पनि केले बनेको हुन्छ काइटिनले नै बनेको हुन्छ होइन काइटिनले सिटे बनेकोले हामीले अर्थनको माथि उसमा छान्दा ढाडतिर छान्दा अर्थनको वरिपरि सर्फेसमा छान्दाखेरि हाम्रो हात चाहिँ घिस्रिन्छ त्यहाँनिर सर र हाम्रो हात चाहिँ अलिअलि उसले चाहिँ घोचे जस्तो लाग्छ हामीलाई कडा खालको हुन्छ सर्फेस यो काइटिनले गर्दाखेरि यो चाहिँ यो भनेको यो सिटेमा हुन्छ यो सिटेले सिटे चाहिँ हामीले त्यसरी फिल गर्न सक्छौँ है सिटेमा चाहिँ कडा वस्तु हुन्छ र सिटीको काम भनेको लोकमाट अब यसले गर्दाखेरि यो माटोमा चाहिँ यो सिटीहरू बाहिर निस्किन्छन् अनि यो सिटीले के गर्छ त माटोमा क्रलिङ गर्छ माटोमा चाहिँ यिनीहरू पस्छन् माटोमा पसेपछि अर्थमलाई चाहिँ क्रलिङमा हेल्प हुन्छ नत्र अर्थम चिप्लो थियो भने यसरी उम्भ जानै सक्दैन थियो चिप्लेको चिप्ले गर्थ्यो सिटीले चाहिँ तिम्रो अङ्कुशे गर्ने काम गर्छ अङ्कुश लाउने काम गर्छ है ल मैले यो सिटीको बारेमा त्यो भने काइटिनले बनेको हुँदो रहेछ कडा वस्तु हो काइटिन भनेको कार्बोहाइड्रेट हो ल अब अरे मैले त्यो सिटेपछि म रिप्रोडक्टिभ स्ट्रक्चरमा जान्छु ल यो रिप्रोडक्टिभ पार्ट भनेको अर्थको के के हुन्छ र त मेल र फिमेल रिप्रोडक्टिभ पार्ट हो अब हामीले चाहिँ एक्सटर्नल फिचरमा जाने भएकोले हामीले बाहिरबाट के के देख्छौँ त्यही मात्रै हेर्ने हो अहिले हामीले रिप्रोडक्टिभ पार्ट्स मात्रै हामीले बाहिरबाट के के देख्छौँ त त्यो मात्रै हेर्ने हो हामीले भित्रको कुरा चाहिँ हामीले डिटेलमा पछि रिप्रोडक्टिभ सिस्टममै पढ्ने हो है अहिले हामीले बाहिरबाट यहाँनिर यो भनेको अर्थमको डोर्सल साइड हो डोर्सल भनेको यो ढाडतिरको रिजन हो एउटा यो ढाडतिरको रिजनमा अर्थममा एउटा ब्लड भेसल्स यो डोर्सल ब्लड भेसल्स भन्छ यसको लाइनिङ कालो देखिन्छ तिमीले अर्थमलाई हेऱ्यौ भने अर्थमलाई हेर्यो भने अर्थमको ढाडतिर ढाडतिर चाहिँ एक खालको यो लामो कालो धागो जस्तो देखिन्छ यो भनेको चाहिँ तिम्रो उसको डोर्सल ब्लड भेसल हो अर्थमको अर्थमको डोर्सल ब्लड भेसल हो ब्लड भेसल भनेको के हो नली हो भनौँ न रगतको नली हो डोर्सलतिरको जाने ब्लड भेसल्स हो र यो चाहिँ कालो देखिन्छ तिमीले अर्थमको डोर्सल साइडतिर हेर्यो भने धागो जस्तो कालो देखिन्छ त्यो चाहिँ डोर्सल ब्लड भेसल्स हो है र त्यसलाई हामीले डोर्सल लाइनिङ पनि भन्छौँ हामीले बाहिरबाट देख्दा डोर्सल लाइनिङ भन्छौँ त्यसलाई र त्यो भयो एउटा अर्को अर्को अब हामीले रिप्रोडक्टिभ कुरा गर्दाखेरि भेन्ट्रल सर्फेसमा देखिन्छ नि रिप्रोडक्टिभ स्ट्रक्चर त्यही भएर अर्थमको यो भेन्ट्रल सर्फेस भनेको अगाडिको भाग अर्थम चाहिँ यो भेन्ट्रल सर्फेस चाहिँ मुनि हुन्छ अर्थम हिँड्दाखेरि अर्थमको डोर्सल सर्फेस माथि हुन्छ भेन्टल सर्फेस चाहिँ माटोमा हुन्छ है यो कुरा पनि ख्याल गर होइन त्यही भएर यो भेन्ट्रल सर्फेस मुनि हुन्छ अब हेऱ्यौँ भने यो भेन्ट्रल सर्फेसमा फिमेल स्ट्रक्चर फिमेल रिप्रोडक्टिभ पार्टको फिमेल जेनाइटल एपार्चर चाहिँ यहाँनिर हुन्छ ओपनिङ यो एपार्चर भनेको के हो ओपनिङ हो फिमेल रिप्रोडक्टिभ पार्टको ओपनिङ चाहिँ यो चाहिँ कुन सेगमेन्टमा छ त कहाँनेरि छ त क्लाइटेलम रिजनमा छ र यो फोर्टिन सेगमेन्टमा छ हेर यो फिमेल जेनाइटल एपार्चर हामीले चौध सेगमेन्टमा भेट्टाउँछौँ है र फोर्टिन सेगमेन्टमा भेट्टाइन्छ हामीले हेऱ्यौँ भने त्यसको चौध सेगमेन्टमा चाहिँ के हुन्छ त फिमेल जेनाइटल एपार्चर हुन्छ है अब मेल जेनाइटल एपार्चरहरू चाहिँ कुन कुन सेगमेन्टमा हुन्छन् त्यहाँ देखाएको छ एउटा एउटा भनेको चाहिँ भने तिम्रो सत्र र अर्को चाहिँ के अरे मेल जेनाइटल एपार्चरहरू भनेका चाहिँ अठार सेगमेन्टमा हुन्छन् र अरू जेनाइटल प्यापुले भनेको छ म जेनाइटल प्यापुलेको बारेमा पनि भनिदिउँला अब हेर यो तिमीलाई हेर गाह्रो गाह्रो लाग्न सक्छ तर यो अर्थम चाहिँ बुझ्यौ भने तिमीलाई सजिलो हुन्छ यस्तो गाह्रो छैन तिमीले मेहनत गर्नुपऱ्यो तिम्रो मेहनतमा में डिपेन्ड हुन्छ क्या बुझ्ने नबुझ्ने कुरा चाहिँ तिमीले कति इन्टेन्सिटली मेरो कुरा सुनिरहेछौ आर युआर गुड लिसनर अर नट होइन तिमीले मेरो कुरा कति इन्टेन्सिटली सुनिरहेछौ त्यसमा डिपेन्ड हुन्छ ल अब हेर यो यो फोर्टिन सेगमेन्टमा चाहिँ से के हुँदो रहेछ भन्दा फिमेल जेनाइटलको ओपनिङ हामीले कहाँ देख्दो रहेछौँ त चौध सेगमेन्टमा देखिँदो रहेछ है एपार्चर भनेको के हो ओपनिङ हो फिमेल प्रोडक्टिभ पार्टको ओपनिङ यो यहाँबाट निक्लिने भनेको के हो ओभाहरू निक्लिने हो एग निक्लिने हो क्या यहाँबाट फिमेल जेनाइटल फिमेलमा चाहिँ एग हुन्छ एगहरू निक्लिने चाहिँ यो फिमेल जेनाइटल एपार्चरबाट हो जुन चाहिँ क्लाइटेलम रिजनमा छ र त्यसको पनि कुन सेगमेन्ट हो त क्लाइटेलर रिजन भन्ने बित्तिकै चौध पन्ध्र र सोह्र सेगमेन्ट हुन्छ र त्यसमा पनि चौध सेगमेन्टमा चाहिँ हामी फिमेल जेनाइटल एपार्चर छ भनेर भन्छौँ है र अर्को मेल जेनाइटल एपार्चर भनेको छ तल हेर त अब ए मेल जेनाइटल एपार्चर चाहिँ यो कुन सेगमेन्टमा छ त अठारौँ सेगमेन्टमा छ अठारौँ सेगमेन्टमा चाहिँ अब यो सेगमेन्ट त बुझौँ नि यो हेर त यो फर्स्ट सेगमेन्ट भयो भने यो सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ एथ नाइन्थ टेन्थ इलेभेन्थ टुवेल्भ थर्टिन थर्टिनसँग यहाँ पुग्यो भने फोर्टिन्थ फिफ्टिन र सिक्सटिन क्लाइटेरियममा पऱ्यो क्या त्यस्तो कोठा गर्ने हो क्या हामीले है यो अठार सेगमेन्टमा चाहिँ एट्टिन्थ सेगमेन्टमा चाहिँ के छ त भन्दाखेरि मेल जेनाइटल एपार्चर छ तू हेर मेल जेनाइटलको ओपनिङ छ दुईटा छ यहाँ चाहिँ हेर दुईटा हुन्छ स्पर्मेटिकल फनेल अहिले हामी डिटेलमा पढ्छौँ त्यो फिमेल रिप्रोडक्ट मेल रिप्रोडक्टिभ फिमेल रिप्रोडक्टिभ पार्ट र मेल जेनाइटल एपर्चर मेल जेनाइटल अर्ग्यानको ओपनिङ चाहिँ यहाँ दुइटा छ हेर त्यहाँबाट निक्लिने भनेको के हो भने त स्पमहरू निक्लिने हो Okay, हो किन भन्दा स्पम निस्केपछि यो फोर्टिन सेगमेन्टमा भएको एकसँग चाहिँ फर्टिलाइज गरेपछि त्यो प्रोसेस भनेको फर्टिलाइजेसन हुने हो अर्थम भनेको त्यही भएर हामीले यहाँ मेल जेनाइटल एपार्स पनि एउटै अर्थमा फिमेल पार्ट पनि एउटै अर्थमा मेल पनि एउटै अर्थमा भएकोले त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ जहिले पनि हर्माफ्रोडाइट भन्छौँ है यो कुरा याद गर बायोलोजिकल टर्म हेर त हर्माफ्लोडाइट आयो यो बायोलोजिकल टर्म याद गर्नुपर्छ हर्माफ्लोडाइट भनेको के रहेछ त फ्रोडाइट यसलाई अलिक मजाले लेख्छु ल म होइन यसलाई म क्लियर गर्छु र यो फिमेल जेनाइटल पार्ट पनि भएकोले मेल जेनाइटल पार्ट पनि एउटै अर्थमा भयो एउटै एनिमलमा भयो भने हर्माफ्लोडाइट हामी हर्माफ्लोडाइट हो त मान्छे होइन मान्छे मेल र फिमेल सेक्सुअल डाइमोरफिजम हुन्छ मान्छेमा मेल र फिमेल फरक फरक हुन्छ मेल र फिमेल बाहिरबाट हेर्दै चिनिन्छ मान्छेको केसमा त्यस्तोलाई सेक्सुअल डाइमोरफिजम भन्छ होइन हर्माफ्लोडाइट भनेको चाहिँ के हो त हर्माफ्लोडाइट भनेको चाहिँ एउटै पा एनिमलमा मेल रिप्रोडक्टिभ पार्ट पनि हुने फिमेल रिप्रोडक्टिभ पार्ट पनि हुने मेल रिप्रोडक्टिभ पार्ट पनि हुने फिमेल रिप्रोडक्टिभ पार्ट पनि हुने भयो भने त्यसलाई हामी के भन्छौँ त हर्माफ्रोडाइट भन्छौँ त्यही भएर अर्थम इज अ हर्माफ्रोडाइट भनेर मैले त्यहाँ लेखेको छु हेर किनभने मेल रिप्रोडक्टिभ पार्ट पनि हुन्छ फिमेल रिप्रोडक्टिभ पार्ट पनि हुन्छ अर्थममा है त्यही भएर हेर त मेल जेनाइटल एपार्चरको मेल जेनाइटल ओपनिङ मेल जेनाइटल त भित्र छ होइन के अरे के अरे मेल जेनाइटल पार्टहरू त भित्र छन् तर ओपनिङ चाहिँ कुन सेगमेन्टमा देखिन्छ हामीले एक्सटर्नल्ली भन्दाखेरि अठारौँ सेगमेन्टमा ओपनिङ हुन्छ मेलको भने फिमेल जेनाइटल एपार्चर फिमेलको ओपनिङ भनेको कति सेगमेन्टमा हुन्छ भन त चौध सेगमेन्टमा हुन्छ फिमेलको चाहिँ है ओपनिङ अहिले मेल र फिमेलका पार्ट चाहिँ भित्र छन् हामी त्यसलाई डिटेल पढ्छौँ अहिले हामीले यहाँ बाहिर छ तिमीलाई जेनाइटल प्यापीले भनेको छ यो जेनाइटल प्यापीले केही पनि होइन यो जेनाइटल प्यापली अब मैले यो स्ट्रक्चरलाई मात्रै यहाँ बनाइदिन्छु ल हेर त यो स्ट्रक्चरलाई मात्रै बनाइदिन्छु म यहाँ त यो क्लाइटेलम सेगमेन्ट भनेको कति सेगमेन्ट छ यहाँ भन त मलाई यो भनेको कु। मेरो कुन चाहिँ पार्ट हो यो क्लाइटेलम रिजन हो कि होइन भन त यो क्लाइटेलम हो सिएलआइटिईएलएलयुएम -E क्लाइटेलम हेर यो क्लाइटेलम रिजन हो यो यो क्लाइटेलर रिजन हो हेर त यो क्लाइटेलम पार्ट यसलाई हामी क्लाइटेलम भन्छौँ र यसको अहिले यो यो चौध चौध सेगमेन्ट पन्ध्र सेगमेन्ट र सोह्र यहाँ चाहिँ सेग्मेन्टेसन हुँदैन फेरि सेग्मेन्टेसन चाहिँ हुँदैन है चौध पन्ध्र र सोह्र यो क्लाइटेलम रिजनमा भयो भने सत्र यहाँ भएर त अब चाहिँ सेग्मेन्टेसन हुन्छ यो क्लाइटेलम पछि सेग्मेन्टेसन छ हेर मैले माथिको पार्ट चाहिँ नबनाएको ल यहाँ अलिकति मात्रै बनाइदियो सत्र अठार उन्नाइस बिस यसरी चाहिँ हामीले गर्न सक्छौँ अब हेर त अब तिम्रो यो फिमेल भा मेल रिप्रोडक्टिभ पार्ट भनेको चाहिँ यो सोह्र भयो भने यो कति भयो भने त यो सत्र भयो यो तलको यो कति भयो भने त अठार भयो है यहाँ यहाँ र यो सत्र भयो भने यो के भयो त यो अठार भयो यो उन्नाइस भयो अर्को चाहिँ कति छ त यो बिस भयो है अब अहिले मैले तिमीलाई देखाउन खोजेको मेल फिमेल मेल रिप्रोडक्टिभ पार्ट कहाँ छ त भन्दाखेरि अठारौँ सेगमेन्टमा छ हो किन भने त यो यो सोह्र पन्ध्र सो चौध पन्ध्र सोह्र त क्लाइटिलमले ओगटो सत्र अठार अठार सेगमेन्टमा यहाँ दुईटा चाहिँ तिमीले यहाँ देख्यौ हेर मैले तिमीलाई हेर म यहाँ यसरी बनाइदिन्छु यो अठारौँ सेगमेन्टमा यस्तो खालको दुईवटा पार्ट ए लेटरल साइडमा यस्तो ओपनिङ देख्छौ यो के को ओपनिङ हो भने त मेल जेनाइटल एचरको ओपनिङ हो है यसलाई हामी मेल जेनाइटल एफआरसहरू मेल ओपनिङ भनिदिन्छु ल म मेल पार्टको मेल ओपनिङ भयो है मेल पार्ट रिप्रोडक्टिभ पार्टको ओपनिङ भयो ओपिई -E मेल रिप्रोडक्टिभ पार्टको ओपनिङ भयो त्यस्तै अर्को फिमेल जेनरेटल पार्टको ओपनिङ हेर त कहाँनिर हुन्छ त यो चौध सेकेन्डमा एउटा सिङ्गल ओपनिङ हुन्छ फिमेलको चाहिँ है फिमेलको चाहिँ के हुन्छ त एउटा सिङ्गल ओपनिङ हुन्छ मेलको चाहिँ दुइटा ओपनिङ हुन्छ यो चाहिँ फिमेल भएर फिमेलको ओपनिङ हो फिमेल रिप्रोडक्टिभ पार्टको ओपनिङ त्यस्तै अब हेर त यहाँनिर यो यो सत के अरे यो सोह्र सोह्र सत्र सेगमेन्ट र सत्र सेगमेन्ट र तिम्रो उन्नाइस सेगमेन्टमा चाहिँ जेनाइटल प्यापिलेहरू छन् हेर त त्यो जेनाइटल प्यापिले भनेको केही होइन यस्तो खालका स्ट्रक्चर उठेका भाग हुन्छन् जेनाइटल प्यापिले छन् हेर त यिनीहरू भनेका जेनाइटल प्यापिले हो पानी पऱ्यो है तिम्रोको यहाँ मेरो स्वर पनि सुनिएको छैन होला आवाजले यसलाई भन्छ जेनाइटल प्यापिले जेनाइटल प्यापिले भन्छ यो चाहिँ डिटेलमा तिमीलाई चाहिँदैन अहिले तर यी जेनाइटल प्यापिलेहरूले चाहिँ के गर्छन् भन्दाखेरि तिम्रो रिप्रोडक्सन हुने बेलामा रिप्रोडक्सन अर्थममा चाहिँ फर्टिलाइजेसन हुँदाखेरि त हुँ। सेल्फ फर्टिलाइजेसन हुने होइन क्या दुइटा अर्थमहरू चाहिँ एक आपसमा जोडिन्छन् फर्टिलाइजेसनको बेला दुइटै अर्थम चाहिन्छ क्या सेल फर्टिलाइजेसन हुँदैन त्यसको बारेमा म डिटेल पछि कुरा गरौँला तर दुइटा अर्थम फर्टिलाइजेसन हुने बेलामा जोडिँदाखेरि चाहिँ यो जेनाइटल प्यापिले चाहिँ जोड्नलाई चाहिँ मद्दत गर्छ एकदम हेल्प गर्छ मजाले जोड्नलाई हेल्प गर्छ किनभने यसले चाहिँ टाँसिने स्टिकी सब्सटेन्सहरू चाहिँ जेनाइटल प्यापिलेबाट निक्लिन्छ त्यो त्योबाट यिनीहरूले चाहिँ दुईवटा अर्थमलाई कपुलेसनको बेला चाहिँ जेनाइटल प्यापिले के गर्छ त हेल्प गर्छ है ल अब यो चाहिँ अर्थमको बारेमा मैले अलिकति चाहिँ एक्सटर्नल कुराहरू भने अनि अर्को अर्थम भनेको मेल पार्ट पनि भएकोले फिमेल पार्ट पनि भएकोले अर्थमलाई के भन्छ भन बन त हर्मोफ्रोडाइट एनिमल बाइसेक्सुअल अथवा हर्मोफ्रोडाइट भन्छ हर्मोफ्रोडाइट भनेको एउटै एनिमलमा मेल पार्ट पनि हुने फिमेल पार्ट पनि हुने यो एनस भनेको सबभन्दा लास्ट सेगमेन्ट हो बिसौँ सेगमेन्ट हन्ड्रेड ट्वेन्टी यहाँनिर पुग्दाखेरि हन्ड्रेड ट्वेन्टी हुन्छ हेर एक सय बिसौँ सेग्मेन्ट हुन्छ होइन यो भनेको हाम्रो फर्स्ट सेगमेन्ट हो हेर फर्स्ट सेगमेन्ट भयो फर्स्ट सेगमेन्टलाई हामी के भन्छौँ अरे पेरिस्टोमियम भन्छौँ भने लास्ट सेगमेन्ट भनेको एनएस हुने पार्ट भनेको से हु। यो एनएस भएको पार्ट चाहिँ लास्ट सेगमेन्ट हो अनि यो प्रोस्टोमियम भनेको चाहिँ के रहेछ त mm. मस्कुलर फोल्ड रहेछ प्रोस्टोमियम भनेको चाहिँ मस्कुलर फोल्ड रहेछ है ल अब हामीले एक्सटर्नल फिचर्स अफ अर्थमा यी कुराहरू पढ्यौँ हेर mm. है यहाँनिर तिम्रो सबै त्यही दिएको हुन्छ हेर त यहाँनिर हेऱ्यौ भने तिमीले ए यहाँ सबै डिटेल दिएको हुन्छ किताबमा तर्जा है डिटेल दिएको हुन्छ हामीले किताबको उ त यही अगाडिको ड्रइङ चाहिँ यही राम्रो छ तिमीले यही बनाउने यही ड्रइङ बनाउने यहीबाट अनि यहाँ तल फिगरमा चाहिँ के लेख्नु पर्यो त यहाँ र तिमीले यो ड्रइङ बनाउँदाखेरि फिगरमा चाहिँ यो फिगरमा यहाँ फिगरमा अर्थम भनेर के गर्नु पऱ्यो त यहाँ अर्थम भन्ने यो अर्थमको एउटा डोर्सल भ्यू भनेको यो ढाडतिरको भ्यू भयो हेर यो डोर्सल भ्यू भयो अर्थमको अर्थमको डोर्सल भ्यू र यो, यो, यो चाहिँ के भ्यू भयो भने त भेन्ट्रलबाट देखिने अगाडिको भ्यू भयो क्या अगाडिको भ्यू भयो अनि यसलाई चाहिँ यहाँ फिगर भनेर के लेख्थिने अर्थम लेख्थिने यही फिगर बनाउने ल तिमीहरूलाई म नोटमा हालिदिन्छु यो फिगर यो एक्सटर्नल स्ट्रक्चर र एक्सटर्नल मोर्फोलोजीमा चाहिँ यही फिगर बनाउने है ल मैले यसलाई अर्थम भनेर यहाँ हालिदिएँ ल यसरी बनाउने यो डोर्सल भ्यू लेख्ने भेन्ट्रल भ्यू लेख्ने यही फिगर बनाइदिने यो टुसो चाहिँ नबनाउँदा पनि हुन्छ यो चाहिँ तिमीहरूलाई बुझाउनको लागि बनाइदिएको हो यो बुझ्यो भने भइहाल्छ यति पार्ट तिमीले नबनाउँदा पनि हुन्छ ल र मैले अहिले लेखेको पार्ट चाहिँ यति गोलो लगाइदिएछु नि यो गोलो लगाइदिएको पार्ट नबनाउँदा नि हुन्छ झन्झट लाग्यो भने यो तर यो गोलो लागेको पार्ट चाहिँ बुझ्नको लागि हो तिमीले बुझ्ने है यो गोलो लागेको पार्ट चाहिँ नबनाउँदा हुन्छ र यति पार्ट चाहिँ तिमीले बनाइदिनु पर्छ है ल मैले यो भनिसकेको छु रेकर्डिङ छ यु क्यान अन्डरस्ट्यान्ड आफ्टर वाचिङ दिस भिडियो है ल अब अरू हामीसँग स्लाइडहरू यहाँ र यो या एक्सटर्नल फिचर अफ अर्थम मात्रै गरेको हामीले अब अर्थमको हामी रिप्रोडक्टिभ पार्टमा जान्छौँ है रिपो रिप्रोडक्ट सिस्टम अफ अर्थममा जान्छौँ हेर यो अर्थमको अब रिप्रोडक्टिभ सिस्टम पढौँ रिप्रोडक्ट सिस्टमको मैले यहाँ फिगर गरिदिएको छु यहाँनिर छ है यहाँ फिगर छ म पहिला फिगरको बारेमा अलिकति फिगरबाट नै तिमीहरूले बुझ्न सक्छौ होइन चाँडो भन्दा पनि अनि त्यही भएर म फिगरलाई चाहिँ अलिकति फोकस गरेर यहाँ रिप्रोडक्टिभ सिस्टम तिमीलाई देखाइदिन्छु अब कुनै सरी रिप्रोडक्टिभ सिस्टम होइन रिप्रोडक्ट सिस्टम हामी त्योभन्दा पछि पढौँ ल पहिला चाहिँ हामी डाइजेस्टिभ सिस्टम पढौँ ल पहिला भन्दा अगाडि हामी के पढ्ने डाइजेस्टिभ सिस्टम अफ अर्थम भनेर चाहिँ हामी पढौँ है ल अब म डाइजेस्टिभ सिस्टममा अब तिमीलाई यो क्लास एटेन्ड गर्न पाएन भने पनि तिमीले चाहिँ युट्युबमा म भिडियो अहिले नै हालिदिइहाल्छु तिमीले युट्युबको भिडियोहरू हेर्न सक्छौ ल ल अहिले चाहिँ अब डाइजेस्टिभ सिस्टम भनेको के हो भने त हाम्रो डाइजेस्टिभ सिस्टम भनेको हाम्रो के के पर्छ भने त ल मान्छेको केसमा मुख फर्किपरेन जिब्रो बकल क्याभिटी भन्छ हामीले मुखलाई माउथ जिब्रो यो भित्रको दाँतभन्दा भित्रको पार्टलाई बकल क्याभिटी त्यसपछि के आउँछ हाम्रो मान्छेको केसमा फेरिनिक्स आउँछ नि हेर त त्यस्तै अर्थमको पनि सिमिलर त्यस्तै त्यस्तै हुन्छ है र मान्छेको केसमा यो सुरुको माउथ भयो सपोज हेर यो टङ मैले बनाएँ यो मान्छे यहाँ है मैले यो मान्छे यहाँ बनाइदिएँ भने मान्छेको नाक चाहिँ धेरै चुच्चो भएछ नि मेरो भन्दा पनि चुच्चो भएछ ल यो माउथ भयो सपोज होइन यो मान्छे भएर यो एकदम रिसाएको मान्छे जस्तो देखिरहेको यो आज अनलाइन क्लास कसले लिनु पाएन तिनीहरू नै भयो ल यो रिसा आइरहेछ नि त यहाँ रै त यहाँ त यो मान्छे भयो ल र यहाँनिर चाहिँ एकदम हेर त यो रिसाको यत्रो आँखाले हेरिरहेको यो रिसाको मान्छे आज अनलाइन क्लास लिन नपारा रिसाको मान्छे भयो अब हेर अब यो फेरिनिक्स भयो ओसोफ्यागस भयो हो र यो स्टोमक भयो हो कि भन त पछि हामीले मान्छेको बारेमा डिटेल पढ्नुपर्छ है डाइजेस्ट सिस्टम त्यसपछि स्टोमक पछि के आउँछ त ड्युडेनम आउँछ इन्टेस्टाइन आयो भनिदिन्छु ल म डाइरेक्ट अहिले चाहिँ हामी इन्टेस्टाइन यो ड्युडेनम त्यसपछि चाहिँ अनि सानो इन्टेस्टाइनहरू यस्तो हुन्छ हेर है इन्टेस्टाइनहरू आउँछ ल र यो मैले मान्छेको बिचमा अलिकति यो सिमिलर रूप मात्रै गरिदिएको हो जस्तै अब यो माउथ भयो अर्थमको केसमा पनि डाइ सिस्टम त्यस्तै हुन्छ भन्न खोजेको क्या मैले है यो एनालोगस एनालोगी मात्रै गरिदिएको तिमीलाई यो माउथ यो फेरिनिक्स भयो होइन पिएचएआरवाई एनएक्स फेरिनिक्स भन्छ अब हाम्रो माउथ र फेरिनिक्सको बिचमा बकल क्यापिटी हुन्छ हाम्रो दाँत दाँतभभन्दा भित्रको पार्ट जिब्रो सिब्रो सबै भएको पार्टहरू चाहिँ केमा पर्छ भन त बकल क्यापिटीमा भयो कि भन भन त यो त्यही भएर यो भित्रको पार्ट चाहिँ हाम्रो दाँतभन्दा भित्रको पार्ट यसलाई बकल क्यापिटी भन्छ है यहाँ बक्कल क्याभिटी भन्छ बक्कल क्याभिटी भयो सपोज मैले अर्थमको डाइसिस्टम त होइन मान्छेको भन्दैछु है अब त्यस्तै अर्को ओसोफ्यागस भयो मान्छेको पनि पढ्नुपर्छ तिमीले पछि मान्छेको पनि छ पढ्नुपर्छ ओसोफ्यागस पिएचएजियुएस ओसोफ्यागस यसलाई स्टोमक भन्छ हो कि भन त इस्टोमक भन्छ यो पार्टहरू चाहिँ तिमीलाई त याद त छ नि त मान्छेको पार्ट याद छैन छ अर्थमको पनि त्यही छ सिमिलर त्यस्तो गाह्रो छैन यसलाई ड्युडेनम भन्छ यसलाई इन्टेस्टाइन भने मैले सपोज इन्टेस्टाइन भने लास्टमा के हुन्छ भन त एनएस हुन्छ त्यही भएर अर्थमको केसमा पनि सेम टु सेम त्यही हो लास्टको एनएस भन्छ होइन एन युएसएनएस लास्टको चाहिँ भनेपछि अर्थमको केसमा पनि यस्तै हुन्छ यहाँ माउ छ कि छैन फर्स्टमा माउथ एन्ड बकल क्याभिटी छ कि छैन ना नाम पार त कम्तीमा तिमीले मान्छेको जस्तै पढ्यौ भने याद त गऱ्यौ नि होइन र माउथ एन्ड बकल क्याभिटी फेरिनिक्स पनि छ हेर ओसोफ्यागस छ एउटा गिजाड भन्ने फरक छ यो गिजाड भनेको जाँते भने जस्तो हो क्या जुन चाहिँ तिम्रो चराहरूमा पनि हुन्छ नि जाँते कुखुराहरूमा जाँते हुन्छ नि जसले चाहिँ पिस्ने काम गर्छ अर्थमा पनि त्यही हो यहाँ माटोहरू खाएको कुराहरूलाई पिस्ने काम चाहिँ गिजाडले गर्छ पिसेर मसिनो बनाउँछ त्यो भएर मसिनो भएपछि इजिली चाहिँ शरीरले डाइजेस्ट गर्न सक्छ भनेपछि तिम्रो बिजाड भनेको के हो जाँते भने जस्तो यो मात्रै फरक छ हेर मैले यो फरकलाई मात्रै रातो लगाइदिएको है यहाँ है अब मैले यहाँ के गर्छु त मैले सबै यहाँ र सबै एउटै छ हेर यो उसको जस्तै छ सेम मान्छेकै जस्तो होइन नाम चाहिँ मैले भनेको मान नाम चाहिँ माउथ मा, मान्छेको बकल क्यापिटी माउ मान्छेमा नि हुन्छ फेरिनिक्स मान्छेमा नि हुन्छ ओसोफ्यागस मान्छेमा नि हुन्छ मान्छेमा गिजाड हुँदैन है र यो गिजाड फरक भयो किन भन त यो फरक छ यो फरक छ है यो गिजाड चाहिँ के छ त फरक छ यो गिजाड भन्ने एउटा नयाँ टर्म आयो यहाँ होइन ल यो भनेको जाँतेँ भने मैले स्टोमक छ ठिक छ मान्छेमा पनि हुन्छ स्टोमक इन्टेस्टाइन छ ठिक छ एनस छ ठिक छ भनेपछि तिमीले यो पहिलो काम चाहिँ के गर्नु पऱ्यो त एलिमेन्टरी क्यानल के के हुन् भन्ने कुरा थाहा पाउनु पऱ्यो पढ्दाखेरि क्या पढ्दाखेरि फर्स्टमा चाहिँ तिनीहरूको लिस्टिङ गर्नु गर्नुपऱ्यो नि त होइन फर्स्टमा चाहिँ के लिस्टिङ गर्नु गर्नुपऱ्यो कुन कुन एलिमेन्टरी क्यानल रहेछन् भन्ने कुरा लिस्टिङ गर्नु गर्नुपऱ्यो अब ती एलिमेन्टरी क्यानल के केमा कुन कुन भागमा पर्दो रहेछ भनेर माउथ र बकल क्याभिटी फर्स्टदेखि थर्ड सेगमेन्टसम्म हुँदो रहेछ यो सेगमेन्ट चाहिँ जाँचमा चाहिँ तिमीले लेख्दाखेरि कन्फ्युज हुन्छ भने पछि तल लेख्दा भइहाल्छ तर मैले यहाँ तिमीलाई किन यसरी सेगमेन्ट लेखेको थाहा छ तिम्रो किताबमा तिम्रो किताबमा पनि छ है यो हेरा तिम्रो किताबमा किताबमाकै जसरी एटु जेठै होइन मैले अलिअलि बनाएर भित्रको एक्सप्लानेसनहरू चाहिँ बनाएर आफ्नो ल्याङ्ग्वेजमा लेखिदिएको छु नोट अब यो किताबमा तिम्रो यसरी नै लेखिदिएको छ माउथ एन्ड बकल क्यापिटी भनेको फर्स्ट र थर्ड सेगमेन्ट हो फेरिनिक्स भनेको थर्डदेखि फोर्थ सेगमेन्ट अब यस्तो सेगमेन्ट तिमीले यहाँ माथि नै लेख्यौ भने नि के सजिलो हुन्छ पछि एक्सप्लेन गर्ने बेलामा

त्यही भएर सेगमेन्टेसन चाहिँ कन्ठा पार्नु पऱ्यो हेरेर त माउथ एन्ड बकल क्यापिटल फर्स्टदेखि थर्ड सेगमेन्टमा पऱ्यो भने फेरिनिक्स थर्डदेखि फोर्थ सेगमेन्टमा पर्छन् कोसो फ्यागस फिफ्थदेखि सेभेन सेगमेन्टमा पर्छ गिजाड एटदेखि नाइन्थ सेग्मेन्टमा स्टोमक नाइनदेखि चौध इन्टेस्टाइन पन्ध्रदेखि लास्ट सेगमेन्टसम्म पर्छ र लास्ट सेगमेन्ट चाहिँ के हो त एनएस हो भन्ने कुरा यो एसआर सेगमेन्टेसन पनि थाहा पाउने है कुन कुन सेगमेन्टमा के के पर्छन् भन्ने कुरा ओके okay, अब तिमीलाई यहाँ कति टाइम हो ठिकै छ अब अलिकति हामी फेरि जाउँ यसको <coughs> हामी फिगरमा जाउँ ल अब पहिलो तिमीलाई चाहिँ यहाँनेरि पहिला म फिगर बनाउँछु थिन वर्ल्ड क्याभिटी एक्सटेन्डिङ फ्रम उक्त भइहाल्यो माउथ फर्स्ट से सेगमेन्टमा हुँदो रहेछ भने बकल क्याभिटी चाहिँ थर्ड सेगमेन्टमा एक्सटेन्ड हुँदो रहेछ फेरिनिक्स मस्कुलर फेरिनिक्स हुन्छ होइन अनि सर्ट न्यारोथिन वल्टिबुलर स्ट्रक्चर यो उयस फ्याग भयो ठिक वर्ल्ड भन्ने अब तिमीलाई हेर म एउटा आइडिया तिमीलाई कसरी चाहिँ यो पढ्ने बिमल तिम्रो चार्ज सक्यो भने यो भिडियो रेकर्ड छ युट्युबमा हेर्न मिलिहाल्छ होइन चार्ज सक्यो भने त के गर्नु होइन हुन्छ तिमी अहिले जाँदा हुन्छ र युट्युबमा भिडियो म हालिदिई त्यो युट्युबमा भिडियो हेर्ने है गर छुटेको क्लासको त त्यही गर्ने अब लाइन पनि गएको गइ गर्छ न पढेर नि साध्य छैन होइन त्यही भएर मैले पढाइदिएँ अब यहाँनिर माउथ एन्ड बक्कल क्यापिटी गिजार्टको कुरा गरेँ है अब म तिमीलाई यहाँ के देखाउँछु त पहिला कसरी लेख्ने त एन्सर ते, ते, आ, अब त्यस्तो कुरा त जान्नु पर्यो होइन त्यो त्यत्तिकै धेरै घोकेर सबै कुरा घोकेर पनि सकिँदैन त्यही भएर एन्सर लेख्नको लागि सबैमा एउटै होडहरू युज हुनुपर्छ कि हेर है त अब यहाँनिर हेर तिमीलाई यो फिगर छ यो फिगरको एक सय से बिसवटै सेग्मेन्ट बनाएर त साध्य हुँदैन नि त त्यही भएर यो तिमीले चाहिँ अझ यो बिस एक्काइसमा गऱ्यो भने यहाँनिर बिचका सेग्मेन्टहरू पनि नाम से ना मा मा यो नाम चाहिँ यो सेगमेन्टेसन नलेख्दा हुन्छ फिगर ट्याक्कै यस्तै बनाउँदा पनि हुन्छ केही फरक पर्दैन होइन अहिले म फिगर बनाउने कुरामा चाहिँ म पछि भनौँला अहिले चाहिँ म पहिलो काम भनेको तिमीले पढ्दाखेरि डाइजेस्टिभ सिस्टम भनेको के हो पहिले यो थाहा हुनु पऱ्यो होइन मैले अहिले तिमीलाई डाइरेक्ट डाइजेस्ट सिस्टम तिमीलाई थाहा छ एसएलसीदेखि पढेको डाइजेसन गर्ने कुराहरू हो होइन डाइजेस्टिभ सिस्टम भनेको के हो त डाइजेसन फुडहरू चाहिँ इन्जेस्ट गर्ने पहिला भित्र खाने अनि त्यो फुडहरूलाई चाहिँ डाइजेसन गर्ने यी सबै चाहिँ काम चाहिँ डाइजेस्ट सिस्टमले गर्छ नि त होइन त्यही भएर डाइजेस्ट सिस्टममा एउटा डाइजेस्टिभ पार्टहरू हुन्छ एलिमेन्टरी क्यानल भन्छौँ हामी जसलाई होइन ती चाहिँ डाइजेस्टिभ पार्ट भए अनि अर्को भनेको चाहिँ इन्जायम्सहरू ती चाहिँ के हुन्छ डाइजेस्टिभ अर्को अर्को पार्ट चाहिँ हाम्रो डिफ्रेन्ट इन्जायम्सहरू हुन्छन् होइन सेलाइबाहरू से, से, से हुन्छ सेलिभरी ग्लान्ड्सहरू डिफ्रेन्ट ग्रन्थीहरू ग्लान्ड्सहरू हुन्छन् इन्जाइम्सहरू हुन्छन् यी पनि डाइजेस्टिभ सिस्टममै पर्छन् है अब तिमीलाई यहाँ सुरुमा लेख्दाखेरि पहिलो काम भनेको तिमीले यो लिस्टिङ गर्नु पऱ के के छ त डाइजेस्ट सिस्टममा के के पर्छ माउथ बकल क्यापेटी फेरिनिफ्लोसोफ्याग गिजाड स्टोमक इन्टेस्टाइन यो इन्टेस्टाइनभित्रको पार्ट हो यिनीहरू त इन्टेस्टाइनकै पार्ट हो यो प्रिटिप्लोसुरलर इन्टेस्टाइन टिप्लोसोलर इन्टेस्टाइन र यो पोस्ट टिप्लोसरल इन्टेस्टाइन त इन्टेस्टाइनकै पार्ट हो पहिला यो पार्टहरू थाहा पाउनु पऱ्यो था तिमीले फर्स्टमा होइन अब माउथ भनेको चाहिँ कुन चाहिँ सेगमेन्टमा हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो त्यो सेगमेन्ट त तिमीले अलरेडी अगाडि लेखिसकेको छ चा? माउथ चाहिँ फर्स्ट सेगमेन्टमा छ भन्ने कुरा लेखिसकेको छ होइन त्यो कारणले माउथ चाहिँ फर्स्ट सेगमेन्टमा हुँदो रहेछ भनेर रह माउथ इज अ स्मल ओपनिङ इट इज अ स्मल ओपनिङ प्रेजेन्ट इन द फर्स्ट सेगमेन्ट हामी फर्स्ट सेगमेन्टमा के भन्छौँ त कुन सेगमेन्टमा प्रेजेन्ट हुँदो रहेछ माउथ पेरिस्टोमियममा प्रेजेन्ट हुँदो रहेछ भन्ने होइन पेरिस्टोमियम रिजनमा तिम्रो त्यहाँ लेख्दा त्यही लेखेको छ अब फर्स्ट सेगमेन्टमा माउथ हुन्छ भने फर्स्टदेखि थर्ड सेगमेन्टमा यो बकल क्याभिटी हुन्छ होइन अब बकल क्याभिटी भनेको चाहिँ इट इज द स्मल क्याभिटी होइन स्मल स्याक यसलाई के भन्छ हामीले अलिकति यहाँनिर टर्म्स चाहिँ बकल क्याभिटीलाई चाहिँ इट इज अ स्मल थिन वर्ल्ड बकल क्याभिटी भनेर नाम भनिएको छ सर्ट थिन वर्ल्ड होइन यो बकल क्याभिटी चाहिँ कुन सेगमेन्टमा हुन्छ त थर्ड अप टु थर्ड सेगमेन्टसम्म के हुन्छ त एक्सटेन्ड भएको हुँदो रहेछ होइन बोकल क्याभिटी चाहिँ कहाँ एक्सटेन्ड भएको छ त इट इज अ स्मल थिन वर्ल्ड भनेको छ कि छैन हेर है अब कमन कुराहरू थाहा पाउनु पऱ्यो मैले बकल क्याभिटीमा के भने भन्दाखेरि इट इज अ स्मल थिन वर्ल्ड क्याभिटी डेट एक्सटेन्ड फ्रम अप टु दि थर्ड सेगमेन्ट भने यो तेस्रो सेग्मेन्टसम्म हो नि त माउथ र बकल क्याभिटी भनेको फर्स्ट एन्ड अप टु थर्ड सेग्मेन्ट हो नि त बकल क्याभिटी थर्ड सेग्मेन्टसम्म छ माउथ भनेको फर्स्ट सेगमेन्टमा पऱ्यो यो भनेको थर्ड सेग्मेन्टसम्म चाहिँ एक्सटेन्ड भएको छ भन्ने हो है यो थर्ड सेग्मेन्टसम्म एक्सटेन्ड भएको छ भन्ने हो त्यसपछि फेरि आयो फेरेनिक्स अब फेरिनिक्समा पनि के भन्छु त म त फेरिनिक्स इज अ थिन वाल्ड यो पनि थिन वार्ल्डै हो क्या बकल क्याभिटीमा पनि एउटा कमन कुरो के आएको छ भने त थिन वाल्ड च्याम्बर आयो होइन थिन वाल्ड क्याभिटी आयो हेर थिन वर्ड आयो र फेरिनिक्स पनि म के भन्छु भन्दाखेरि इट इज अल्सो अ थिन वर्ल्ड च्याम्बर डेस्ट एक्सटेन्ड फ्रम फोर्थ टु फिफ्थ सेगमेन्ट चारदेखि पाँचौँ सम्म चाहिँ अथवा के अरे थर्डदेखि फोर्थ सेगमेन्ट भनौँ न है चारदेखि पाँच होइन थर्डदेखि फोर्थ सेगमेन्टसम्म चाहिँ के छ त फेरिनिक्स छ भन्नु पऱ्यो होइन इट इज अ के भन्नु पऱ्यो मैले बकल क्यापिटलमा थिन वर्ल्ड ट्युब द्याट एक्सटेन्ड थिन वर्ल्ड च्याम्बर ड्याट एक्सटेन्ड अप टु दि थर्ड सेग्मेन्ट भन्यो भने फेरिनिक्सलाई के भन्छु त म फेरि भनेको पनि थिन वर्ल्ड च्याम्बर द्याट इज लोकेटेड इन बिट्विन थर्ड एन्ड फोर्थ सेग्मेन्ट थर्ड र फोर्थ सेग्मेन्टको बिचमा हुन्छ अथवा द्याट एक्सटेन्ड फ्रम थर्ड अप टु दि फोर्थ सेग्मेन्ट भन्ने क्या भोकलेन्ट भनेपछि कमन कुरा के आयो भने त इट इज अ थिन वर्ल्ड च्याम्बर त आयो नि थिन वर्ल्ड च्याम्बर त भन्न सकिन्छ नि होइन भोकल क्यापिटल एन्ड वर्ल्ड फेरेन्स लाइन थिन वर्ल्ड ओसोफ्यागसलाई पनि थिन वर्ल्ड भन्न सक्यो ओसोफ्यागस इज एन थिन वर्ल्ड ट्युब भन्ने के अब लाई चाहिँ च्याम्बर होइन के भन्ने त यो पनि थिनमै पऱ्यो थिन वर्ल्ड ट्युब भन्ने यो चाहिँ ट्युब हो नि त ओसोफ्यागस भनेको ट्युब हो त्यही भएर यसलाई चाहिँ हामीले ट्युब भन्ने थिन वर्ल्ड ट्युब हो द्याट एक्सटेन्ड फ्रम फिफ्थ देखि कति सेगमेन्ट सम्म छ भन्न त अप टु सेभेन सेग्मेन्ट ओसोफ्यागस पाँचदेखि सात सम्म छ भनेको छ हेर होइन अप टु सेभेन सेगमेन्ट सम्म चाहिँ के एक्सटेन्ड भएको छ भने त ओसोफ्यागस अब त्यस्तै ते गिजाड भनेको गिजाड इज अ थिक वर्ल्ड भन्ने अब यसलाई चाहिँ हेर त इट इज अ थिक वर्ल्ड च्याम्बर भन्ने इ हेर त सबैको कुरा एउटा लोकेसन भयो अनि अर्को थिङ भन्ने कि थिक भन्ने त्यही कुरा आइरहेको छ कि छैन भने त यसलाई चाहिँ हामीले थिक वर्ल्ड भन्ने लेख्दाखेरि क्या यो थिक वाल्ड भनेको यो चाहिँ थिक थिन वाल्ड भनेको चाहिँ के हो त थिन भनेको त पातलो भयो पातलो खालको ट्युब भनेको होसोफ्यागस भयो पातलो खालको च्याम्बर भनेको फेरिनिक्स भयो पातलो खालको क्याभिटी भनेको बकल क्याभिटी भयो त्यस्तै बाक्लो खालको यो थिक वाल्ड हुन्छ यो गिजाड चाहिँ के हुन्छ यसले पिस्नुपर्ने हुन्छ पिस्नु पर्ने हुँदा गिजाड चाहिँ के हुन्छ त एकदम बाक्लो हुन्छ त्यही भएर यसलाई चाहिँ हामीले के भन्न सक्यौँ थिक वाल्ड च्याम्बर भन्ने गिजाडलाई किनभने गिजाडले चाहिँ यहाँबाट लगेको माटोहरू यहाँबाट लगेको अर्थमले जे जे खान्छ त्यो कुराहरूलाई चाहिँ सानो पिसमा चाहिँ ग्रिन्ड गर्ने काम गर्छ गिजाडले त्यही भएर गिजाडमा चाहिँ वालहरू चाहिँ के हुनु पऱ्यो बाक्लो हुनुपऱ्यो त्यही कारणले पिस्छ यसले बाक्लो वालले होइन त्यो कारणले यो चाहिँ थिक वाल्ड च्याम्बर भयो डट एक्स द्याट इज प्रेजेन्ट इन बिट्विन एट एन्ड नाइन सेग्मेन्ट द्याट एक्सटेन्ड फ्रम एट अप टु दि नाइन सेग्मेन्ट एट आठदेखि नौ सेग्मेन्टसम्म एक्सटेन्ड हुन्छ अर्थ प्रेजेन्ट बिटवन आठदेखि नौ सेमेन्ट हुन्छ होइन यो यो गिजाड भनेको द्याट लाइज बिट्विन एट टु नाइन्थ सेग्मेन्ट भन्ने अनि त्यसपछि गिजाड पछि स्टोमक छैन स्टोमक पनि थिन वर्ल्ड च्याम्बर नै हो थिन वर्ल्ड ट्युब डेट एक्सटेन्ड इट इज अ थिन वर्ल्ड नेरो ट्युब डेट एक्सटेन्ड फ्रम ए नाइन्थ सेग्मेन्ट अप टु दि के भन्नु पर्यो त फिफ्टिन सेगमेन्ट भन्नु पऱ्यो है पन्ध्र सेगमेन्टसम्म एक्सटेन्ड भएको छ हेर त यहाँनिर हेरेर यी पन्ध्रौँ सेग्मेन्टसम्म चाहिँ के छ त अप टु दि फिफ्टिन सेग्मेन्टसम्म चाहिँ इन्ट अप टु दि फिफ्टिनथ नाइन्थदेखि फोर्टिनथ फिफ्टिनसम्म छ हेर त्यहाँनिर भनेको छ अहिले होइन यो यो भनेको के हो त स्टोमक स्टोमक इज थिन वर्ल्ड च्याम्बर ड्याट एक्सटेन्ड फ्रम नाइन्थ अप टु दि फिफ्टिन सेगमेन्ट भनेर भन्ने अब इन्टेस्टाइन भनेको चाहिँ के हो त इन्टेस्टाइन पनि थिन वर्ल्ड लङ ट्युब भन्नु पऱ्यो यो चाहिँ लङ ट्युब हो लामो ट्युब हो ड्याट एक्सटेन्ड फ्रम सिक्सटिन सेगमेन्ट अप टु दि फिफ्टिन सेगमेन्ट यो फिफ्टिनदेखि छ फिफ्टिन सेगमेन्ट अप टु दि लास्ट सेगमेन्ट भन्नु परौँ यो लास्ट सेगमेन्टसम्म चाहिँ यो चाहिँ के छ त भन्दा त इन्टेस्टाइन चाहिँ एक्सटेन्ड भएको छ कि छैन त्यही भएर यसरी हामीले रिप्रोडक्टिभ पार्टको एक्सप्लेनेसन थिन हो कि ठिक हो पहिला त्यो हेर्ने अनि एक्सप्लेनेसन गर्ने है रिप्रोडक्ट सिस्टमको यसरी हामी चाहिँ एक्सप्लेनेसन गर्न सक्छौँ अब हामीले भोलिको क्लासमा रिप्रोडक्ट सिस्टम गरेर अलिक के अरे यो रिप्रोडक्ट सिस्टम भनेर सुत्दाखेरि डाइजेस्ट सिस्टम पढेर भोलि हामी अलिकति रिप्रोडक्ट सिस्टम पढ्न सक्छौँ भोलिको क्लासमा चाहिँ ल आज चाहिँ मैले यो अर्थनको डाइजेसनलाई चाहिँ मैले यहीँ रोकेँ होइन अरू चाहिँ अब तिमीले चाहिँ यहाँनिर